के गर्दैछ स्थानीय सरकार र हासी.com को अभियान इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेर्ने सम्पूर्ण दर्शकवृन्दमा म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार र हासी.com को अभियान कार्यक्रम लिएर अहिले हामी अराची जिल्लाका स्थानीय तहहरू अथवा स्थानीय निकायहरू विशेष गरी जनताको समीपको सरकारको रूपमा चिनिने वाडा कार्यालयहरूमा गएर हामीले सम्बन्धित वाडामा भएका विकासका गतिविधि, सामाजिक व्यवस्था, सामाजिक रूपान्तरका कुराहरू, वाडाले आम जनताको जीवनस्तर कास्नका लागि खेलेको भूमिकाहरू र सार्वजनिक सेवा प्रवाहमा अपनाएका सुशासन, पारदर्शिता, जवाबदेहिताका कुराहरूको र अहिले जुन COVID-19 को यस विषम परिस्थिति छ, यस विषम परिस्थितिलाई अथवा यो कोभिड भाइरसको यो प्रकोपलाई चाहिँ रोकथाम र नियन्त्रण गर्नको लागि वाडाले खेलेको भूमिकाको बारेमा कुरा गर्न हामी अराची जिल्लाका स्थानीय निकाय विशेष गरी वाडा कार्यालयमा गएर वाडाका अध्यक्षहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा अहिले हामी मालरानी गाउँपालिका वार्ड नम्बर 9 को वाडा कार्यालय बोखुङ्गामा आएका छौँ। साथी बोखुङ्गा गाविस पर्छ, यहाँ आएका छौँ र हामीसँग यस वाडाको बारेमा, यो मालरानी गाउँपालिका वार्ड नम्बर 9 को वाडाको बारेमा कुरा गर्न हामीसँग यस वडाका वडा अध्यक्ष श्री फनबहादुर कुमार हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ अराची डटमा। वडा अध्यक्षज्यू, फनबहादुर कुमार तपाईँको नाम रहेछ, अब कतिको रमाइलो महसुस गरेको थियो त जनताले तपाईँको काम गर्थे, नाम चाहिँ फनबहादुर रहेछ होइन, एकदमै अलिकति मैले अलिकति भिन्नै तरिकाले तपाईँसित प्रश्न गरेँ। मेरो नाम फनबहादुर पनि हो र जनताले पनि मलाई फनबहादुर भनिसकेपछि एउटा हँसिलो मुहार देख्ने र मेरो व्यवहारप्रति जनता खुसी नै छ। भनेपछि तपाईँले खुसी बनाउनु भएको छ एकदमै हजुर। अब जनताको चाहनाअनुसार उहाँहरूलाई भनेको सबै कुरा नगराउन सके तापनि हजुर उहाँहरूले भनेअनुसारका कामहरू गर्दै रहँदा उहाँहरू खुसी नै हुन्छ। खुसी हुनुहुन्छ, आफू पनि कतिको रमाइलो हुन्छ, ठिकै छ। अब हजुर भन्नुपर्छ हजुर हस् वडा अध्यक्षज्यू, अहिले स्थानीय चुनाव भएको 3 वर्ष पुगिसकेको छ। अहिले चाहिँ हाम्रो देशमा चाहिँ 2054 को भनेपछि 20 वर्ष करिब 20 वर्षपछि चाहिँ जनताले आफ्नो समीपको सरकार पाएका छन्, जनप्रतिनिधि पाएका छन्। अनि के कसरी काम गर्नुभयो त्यो 3 वर्षको अवधिमा तपाईँ? हामीले जब अहिलेसम्म आइयो जुन कार्यकालमा जुन पहिला टेकियो त्यसपछि हामी यहाँका अगुवा हजुर राजनीति प्रेमी समाजसेवी बुद्धिजीवीहरूको सरसल्लाह र सुझावका साथ अगाडि बढिरहेका छौँ हजुर। र यहाँ हामीलाई कहिले पनि अवरोध गर्ने काम कसैले पनि गर्नुभएको छैन, त्यसमा हामी खुसी नै छौँ। हजुर, यहाँ तपाईँहरूको पूर्व गुम छ, जनताहरूले सबले साथ दिनुभएको छ, प्रतिपक्ष र पक्ष भन्ने यहाँ हामी इलेक्सनबाट आइसकेपछि यस्तो खालको व्यवहार कसैलाई गर्नुभएको छैन, तपाईँले जनतालाई समान रूपमा हेर्नुभएको छ। भनेपछि विकासका कामहरू पनि भयो, पूर्वाधार विकासका कुराहरू के कस्तो छ यहाँको अहिले जुन चाहिँ परिस्थिति, अलिकति सरल बताइदिनु न, यो यहाँको जुन चाहिँ हाम्रो पुरानो साबिकको बोखुङ्गा गाविस हो, अहिले चाहिँ मालरानी गाउँपालिका वार्ड नम्बर 9 हो, यहाँको चाहिँ सबै विकासका पूर्वाधारदेखि लिएर होइन विकासका क्षेत्रहरूमा तपाईँहरूले खेलेको भूमिकाको बारेमा अलिकति के गर्नुभयो त्यो सरल बताइदिनु। अलिकति हामी इलेक्सनमा आइसकेपछि हामीले जुन पुरानो गाविस भवन भन्ने थियो त्यसमा स्वास्थ्य चौकी र गाविस भवन गाविसका कर्मचारीहरू बसेर चाहिँ एकै ठाउँमा कहिले पनि हामी त्यहीँ छौँ, सरिसकेका छैनौँ नयाँ भवनमा। र त्यसपछि हामी जुन हामी इलेक्सनमा आइसकेपछि हाम्रो योजना बनाएर यो 3 वर्ष कार्यकालमा हामीले यो भवनको लागि मात्रै 65 लाख रुपियाँ खर्च गरिसक्यौँ हजुर, र अझै 4-5 लाख रुपियाँ खर्च गर्नुपर्ने बाँकी छ र हामी 3 वर्षभित्र 3 करोड समथिङको चाहिँ रकम हामीले पालिकाबाट आएको थियो हजुर, र त्यसबाट हामी 65 लाख जति यता खर्च भए तापनि अरू विकास निर्माणका आधारहरूमा नै खर्च भइरहेको। भनेपछि 65 लाख चाहिँ तपाईँको प्रशासनिक खर्चहरू हुनु सकेको, अरू चाहिँ सबै विकास निर्माण के छन् त यहाँ अहिले तपाईँले सर भन्दाखेरि खानेपानीको कुराहरू, सडक बाटाघाटाका कुराहरू भए, शिक्षा स्वास्थ्यका कुराहरू भए, जस्तै बिजुलीका कुराहरू भए, के कस्तो छ यहाँ चाहिँ?
यहाँ हामी जब इलेक्सनबाट आइयो यहाँ विद्युतको समस्या अलि जटिलै थियो, किनभने पहिला सर्वदलीय रूपमा काम गर्दा अलि त्यस्तै खालको गर्नु भएको रहेछ साथीहरूले। र जब हामी आयौँ, आइसकेपछि हामी सिधै कार्यालयसँग सम्पर्कमा जोड्यौँ र प्युठानदेखि हाम्रो यहाँ विद्युत आएको हुनाले हामी अर्घाजीसँग कन्ट्याक्टमा भएको हुनाले हामी अर्घाजी जुन हाम्रो सदरमुकाम हो त्यहाँ गएर पोलहरू माग्ने, तारहरू माग्ने क्रममा र विद्युत ट्रान्सफर्मरहरू माग्ने क्रममा पनि हामीलाई तपाईँहरूले प्युठानमा महसुस तिर्नुहुन्छ त्यसो भने हामी यहाँबाट दिन सक्दैनौँ, तपाईँ हुन जानुपर्छ भनिसकेपछि हामी उतातिर कन्ट्याक्ट राख्यौँ र सम्पर्कमा जोड्यौँ र हामीले थोर बहुत अलि दुर्गम ठाउँहरूमा चाहिँ विद्युत आपूर्ति गर्नुपर्ने थियो त्यहाँ चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। अहिले हामी पोलहरू पनि यहाँ लिएर राखिरहेका छौँ, कहीँ आवश्यक तर पनि अहिले हामी त्यो प्लानको पोलहरू पाउनु काठको पोल छैन, हामीसँग काठको पोल एकजना एउटा पनि छैन। भनेपछि बिजुली चाहिँ तपाईँको पालामा तपाईँ आइसकेपछि बिजुली यहाँ धेरै घरमा बोल्यो हजुर। अनि हामी अर्को कुरा सुरक्षा पनि हामीले ध्यान राखेर विद्युत ट्रान्सफर्मरहरूमा पुरै बाउन्ड्री गरेर हामी कुनै पनि ट्रान्सफर्मरमा पशुहरू हजुर बालबच्चा कुनै पनि मानिसहरू भित्र छिर्ने ठाउँ छैन भन्ने कतै गराएर राखेको छ, त्यहाँ जान जान सक्ने अवस्था छैन त्यहाँ त्यहाँ चाहिँ भनेपछि सुरक्षाको हिसाबले चाहिँ सुरक्षित तरिकाले गर्नुभएको छ। बिजुली घरमा पनि धेरैको घरमा बिजुली पनि बालिदिनुभयो तपाईँ आएपछि, अरू सुरक्षाको दृष्टिले पनि गर्नु अरू कुराहरू खानेपानीको समस्या चाहिँ के छ यहाँ? यहाँ हाम्रो खानेपानीको समस्या भनेको पुराना जुन जीर्ण भएका ठाउँहरू थिए तिनीहरूलाई हामी अहिले हामी इलेक्सनबाट आइसकेपछि अहिले खानेपानी योजना कार्यालयबाट हाम्रा खानेपानी योजनाको कामहरू सञ्चालनमा छन् हजुर। र त्यो त्यसपछि त्यो जुन चाहिँ योजनाहरू छन् नि त्यो आयोजनाहरूको नाम पनि यो छ भनेर भनिदिनु भयो भने सजिलो। जस्तो अहिले हामी वडा नम्बर नौको ढुङ्गामा सातवटा ट्याङ्कहरू बनिसकेका छन्। यो कोभिड 19 को कारणले गर्दा हाम्रो त्यो प्रत्येक घरमा हिजोको जस्तै जुन मुहानबाट खाएका थिए अस्ति पानी त्यही खाइरहेका छौँ अहिले। अहिले अब हाम्रो ती टङ्कीहरू निर्माण भएर सिद्धिसकेका छौँ, अब धारा विस्तार गर्नु मात्रै बाँकी छ। धाराहरू चाहिँ अब घर एक घर एक धाराको अवधारणमा तपाईँ हुन्छ, तपाईँकै पालामा चाहिँ यहाँको गोखुङ्गावासी वार्ड नम्बर 9 वासीले चाहिँ पानी खान पाउँछ। हाम्रो चाहना त्यही छ, त्यही पनि अब समय अब जम्मा 2 वर्ष बाँकी छ हाम्रो कार्यकाल, 2 वर्षभित्रमा पनि हामी त्यसमा लाग्ने छौँ। किन काम त लगभग सिद्धिसक्यो, ट्याङ्कीहरू बनिसके अनि लिफ्टिङ पानी चाहिँ कहाँबाट स्रोत चाहिँ के हो? स्रोत त पहिलाको जुन मुहान नै हो हजुर। अहिले हामी हाम्रो पुरानो गाविस मध्येमा 8 वटा वार्डहरू यही हाम्रो वडा नम्बर 9 पर्छ अहिले पालिका भइसकेपछि, र हामी अहिले 3 वटा वडामा मात्रै त्यो खानेपानी टङ्कीहरू निर्माण गरिसकेका छौँ हजुर। र अरू जुन साबिकका वडाहरू छन् तिनमा पनि हामी अब यो खानेपानी लिफ्टिङ खानेपानी गर्दा हामीलाई त्यति आवश्यकता त हुन आवश्यकता हुने ठाउँमा हामी फेरि खानपान डिभिजन कार्यालयमा सम्पर्क गरिरहेका छौँ हजुर। त्यहाँबाट हामीले प्रक्रिया पूर्ति गर्ने छौँ। पानी चाहिँ लिफ्टिङबाट पनि आएर त्यहाँ जुन चाहिँ 7 वटा तपाईँले ट्याङ्की बनाउनु भएको छ त्यहाँ आएर स्टोर हुन्छ नै? हाम्रो त्यो खास मुहानबाट आउने गाउँ टोलहरूमा टोल टोलमा मात्रै त्यो 7 वटा ट्याङ्की बनिसकेँ। र लिफ्टिङ खाने पानीको छुट्टै छ, यो हाम्रो सामग्री यो माथि यो हिलेको माथि चाहिँ ठुलो टङ्की छ त्यसलाई पनि हामी विस्तार गर्ने भनेर हामी खानपान डिभिजन कार्यालयमा हामी लगाइरहेका छौँ। ए भनेपछि त्यो चाहिँ त्यो पनि बन्छ यो तपाईँकै कार्यकालभित्रमा बन्छ होला आशा छ। भनेपछि अब यो खानेपानीको पहुँच पनि उहाँको राम्रो हुने भयो भोलिको दिनमा चाहिँ हजुर होइन। अनि यस्तै एउटा यो खानेपानीसँग जोडेर चाहिँ अब हामी सरसफाइको कुराहरू पनि रहन्छ, के छ यहाँको जुन चाहिँ चेतनाको स्तर चाहिँ यहाँको संरचना जातिगत संरचना? अब तपाईँले कुन मगर हुनुभयो भनेपछि यहाँ मगर बस्ती छ होला, के छ कसरी छ चलिरहेको छ? मलाई लाग्छ यो यहाँ यो हाम्रो वडा नम्बर 9 सरसफाइ खानेपानी तथा सरसफाइ सम्बन्धी अहिले हाम्रो पिछडिएको वर्ग एकदम फर्दो भइरहेको छ। हामी भनौँ न अब हिजोको ब्राह्मणहरूको घरमा गएर खाना खानुभन्दा पनि अहिले दलितका घरमा गएर हामी सिधै भात खान सक्ने समय तपाईँ यहीँ बजारमा पनि देख्नुहुन्छ। त्यसो हुनाले हामी कर्मागत रूपमा यहाँ सरसफाइसम्म धेरै विकसित भइसकेको छ। भनेको चेतनाको स्तर चाहिँ माथि उठिसक्यो भने पाँच जनताको भन्ने त्यो चाहनुहुन्छ। अब यो सरसफाइ पनि एउटा महत्त्वपूर्ण कुरा भएको हुनाले मैले राखेँ। अनि यो सामाजिक संरचना जातिगत रूपमा अब धार्मिक रूपमा कसरी बाँडिएको छ, कस्तो के छ? यहाँ हाम्रो अब ब्राह्मण क्षेत्री हजुर मगर हजुर
अनि परियार दलित नेपाली सबै जात जातिहरू छौँ, तर यहाँ जातिगत रूपमा कुनै कहिले कहिले पनि भेदभावको रूपमा कुनै पनि व्यवहार नगर्नुले हामीसँग बुजुर्गहरू पनि आएको छैन हजुर, र हामी हाम्रो यो सबै जात जातिहरू मिलेर बसेको देखेको छ हजुर। अब एउटा जुन चाहिँ तपाईँले कुरा गर्दाखेरि एउटा सबै कुराहरूलाई जोड्ने हाम्रो जुन चाहिँ उत्पादनहरू छन् त्यो जोड्ने सडक पूर्वाधार पनि एउटा महत्त्वपूर्ण कुरा हो, के छ यहाँ चाहिँ सडक पूर्वाधार अथवा एउटा सामान्य कामको लागि पनि अहिले हामी गाडीहरू प्रयोग गर्ने गरेको छौँ कहिलेको जस्तो छैन, यहाँ चाहिँ कसरी अब भौगोलिक दृष्टिकोणले अलिकति अप्ठ्यारो ठाउँ छ होइन, पाहाडे पाहाडले बनेको ठाउँ के छ कस्तो छ यहाँ हामी इलेक्सनबाट आइसकेपछि भन्दा पनि पूर्व यो पोखरा सुरक्षित बाटोको निर्माणाधीन भइसकेको थियो हजुर, र यसमा त्यसलाई चाहिँ निर्माणाधीनमा थियो अहिले चाहिँ कम्प्लिट अहिले पनि हुँदैछ अझै कम्प्लिट भएको छैन किनकि पूर्वबाट सुरु गरेको छ र पश्चिम भनेको पश्चिम हेरिन्छ, त्यस कारणले पश्चिमतिरका यो जुन बाटाहरू छन् यसमा आधीसम्म खनिसकेको छ तर अझै त्यसलाई खनिसकेको पुरा गरिसकेको छैन हाम्रो सिमानासम्म र यो पोखरा सुरक्षितको यो हाम्रो यो सिमानामा प्युठान मलरानी एकको चाहिँ ठुलाचोर भन्ने जोडिन्छ सिमानामा हजुर, र अझै नाली काटिसकेको छैन र अझै पूर्ण रूपमा चाहिँ आफ्नो के अरे 6 मिटरको बाटो पनि खनिसकेको छैन हजुर, यो कसले भएको यो चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकार यो सङ्घीय सरकारले हुनुपर्छ किनभने यो सुरक्षित भएको हुनाले सङ्घीय सरकारले अब यो पूर्व हाम्रो मानवी एकदेखि सुरु भएर चाहिँ अहिले हाम्रो मानवी छ सम्म आयोजन छ अहिले गर्मेन्ट गर्ने भनेर र त्यसपछि अब अघि वर्षमा हामी नै होला यता र हाम्रो गाउँ घरको जुन सडकहरूको बारेमा हाम्रो अहिले पुराना साबिकका वडाहरू 8 वडा हुन्, 8 वडामध्ये हाम्रो कुनै पनि वडामा जानको लागि हामी बाइकहरू र अहिले बर्खा मात्रै हो नै भने हिउँ लगाइसकेपछि हाम्रो कुनै पनि वडामा जानको लागि साबिकको वडामा जानको लागि हामी केही समस्या छैन छैन भनेपछि सबै वडामा चाहिँ गाडीहरू जान्छ एम्बुलेन्ससम्म जान्छ बिरामी पर्दाको बेलामा एम्बुलेन्सको पनि कुरा आयो के छ यहाँको स्वास्थ्य स्थिति चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ के कस्ता प्रगतिहरू छन् त यो जब हामी अहिले अहिलेसम्म आउँदा अहिले भर्खरै हाम्रो स्वास्थ्य चौकीको कुनै भवन पनि थिएन हजुर, र छँदा पनि छैन र अहिले हामी अस्ति मात्र जग्गा पास गरेर हिजो प्रदेश सभाबाट चाहिँ स्वास्थ्यको इन्जिनियर सरहरू आएर हजुर हाम्रो यो घडेरी समेत नापेर हेरेर जानुभएको छ र अहिले हाम्रो आर्थिक वर्षमा 1,35,00,000 चाहिँ भवन बन्दैछ, त्यस हुनाले यहाँको 1,500 भवन बन्दैछ भन्ने हामीलाई जानकारी आइरहेको छ हजुर, त्यसपछि हामी स्वास्थ्य क्षेत्रमा पनि हामी अगाडि बढ्नु त्यो एक गाउँपालिका एक नगरपालिका एउटा स्वास्थ्य चौकी यहाँ भन्नुभएको थालेको एकवटा एक स्वास्थ्य चौकी एकवटा एक स्वास्थ्य चौकी अन्तर्गत हजुर, एक नगरपालिका एक अस्पताल अन्तर्गत चाहिँ होइन होइन हजुर हजुर हजुर, त्यस हुनाले हाम्रो यहाँ पनि समस्या थियो अब समस्याको समाधान पनि होला जस्तो लाग्यो भनेपछि अब 1,500 स्वास्थ्य चौकी बन्ने कुराहरूको पनि डिपिआर गर्नको लागि उहाँहरू चाहिँ नक्सा के अरे नाप नक्सा गरेर जानुभयो भनेपछि अरू के छ यहाँ अहिले चाहिँ कसरी चलिरहेको छ अहिले हामी पुरानो त्यही गाविस भवन भनौँ हामी सँगै बसिरहेको भवनमा हजुर हजुर, हाम्रो यहाँ बिरामीहरूलाई हाम्रो फाइदा के भन्दा प्युठान जिल्लाको मलरानी हजुर र झिमुर गाउँपालिकाको दुईवटा वडा हजुर हाम्रो यहाँ नजिक पर्ने हुनाले हाम्रो वडावासीले भन्दा पनि अलिक उहाँहरूको वडाका जनताले हाम्रो यहाँबाट सेवा सुविधा पाएको छन् हजुर, त्यस हुनाले हामी यहाँ जतिजना हुनुहुन्छ के अरे हाम्रो कर्मचारी हुनुहुन्छ हजुर उहाँहरूले एक दिन पनि जानुहुन्न यस्तै लाग्नुभएको छ, यो चाहिँ खोप केन्द्रहरू अनि त्यसपछि बर्थिङ सेन्टरहरूको के छ त्यस्तो एम्बुलेन्सहरू राख्नुभएको छ अहिले तपाईँ हाम्रो एम्बुलेन्स भनेको नजिकको वडा नम्बर 6 छ वडा नम्बर हामीलाई आवश्यक पर्यो भने हामी फोन गरेर उतिकै झिकाइरहेछौँ हजुर, र अब खोप केन्द्रहरू हाम्रो शारीरिकका वडाहरूमा छँदैछ हजुर, र एउटा यो तलको एउटा चाहिँ के भन्छ बर्थिङ सेन्टरमा गएर बर्थिङ सेन्टरै हो क्या हजुर, शारीरिकको 4 नम्बरमा छ नै भने अन्त हाम्रो मजुरी पर्ने हुनाले छैन त्यही अब जोड्दै जाँदाखेरि शिक्षा पनि एउटा महत्त्वपूर्ण होइन सामाजिक विकासको लागि समाज विकासको लागि सभ्य समाजको लागि होइन सबै कुराको लागि चाहिँ शिक्षा महत्त्वपूर्ण कुरा हो, अब सरकारले पनि धेरै लगानी गरेको छ शिक्षामा
के छ यहाँको चाहिँ तपाईँको लगानी अथवा यहाँ अहिले भइरहेका विद्यालयहरू के कस्ता छन्, टिचरहरूको अवस्था कस्तो छ, शिक्षामा गुणस्तरता लिनको लागि के कस्तो कामहरू गर्नुभएको छ? यहाँ जब हामी इङ्ग्लिसमा आइयो, हामी हाम्रो अनौपचारिक रूपमा हामीले शिक्षा समिति गठन गऱ्यौँ। हजुर। जबकि हाम्रो गाउँपालिकामा बल्ल अहिले शिक्षा समिति बन्दैछ। हजुर। र हामी इङ्ग्लिसमा आइसकेपछि अनौपचारिक रूपमा हामी खाजा नास्ताको भनेर जुन रकम आएको थियो त्यसबाट हामीले शिक्षा समिति बनायौँ। हजुर। र प्रत्येक विद्यालयमा गएर शिक्षकले पढाएको छ कि छैन, शिक्षक हाजिर छ कि छैन, विद्यार्थी दैनिक हाजिर भएको छ कि छैन, अध्ययनमा कार्यमा लागेको छ कि छैन भनेर हामी सम्पूर्ण विद्यालय, हाम्रो यहाँ 8 विद्यालय छ, हजुर, दुईवटा माभि र एउटा आधारभूत विद्यालय निगरी, यो माभि दुईवटा छ, एउटा भूमिधर माभि र श्री माभि, श्रीमानी प्लस टू हो, अहिले माभिमा पढ्नु भयो। प्राविधिक शिक्षा त छैन, अहिले छैन, केही सोच्नु भएको छ? अब यो हामीलाई के लाग्छ भने अब यहाँको बौद्धिक जमातले हामीलाई यो आवश्यक छ, यो गर्नुपर्छ भनेर भनिसकेपछि हामी हामीले पनि साथ दिएर उहाँहरूलाई अगाडि बढ्नुको लागि साथ दिने कुरा हो। हजुर। र अझै त्यो सोच छैन, छैन, तर कर्मगत रूपमा हामी त्यससँग छौँ। हजुर। अब भनेपछि शिक्षाको पनि त्यस्तो नराम्रो स्थिति छैन, आम बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु परेको छैन यो ठाउँमा। भनेपछि अब यहाँको जुन वार्ड नम्बर 8 भाषी हुनुहुन्छ, उहाँ 9 भाषी माफ गर्नु होला, 9 वार्ड नम्बर के अरे मालारानी गाउँपालिका वार्ड नम्बर 9 भाषी हुनुहुन्छ, उहाँको मुख्य पेसा जीविकोपार्जन गर्ने आधार जुन चाहिँ छ नि, अब के हो खासमा कृषि पशुपालन यहाँ के कसरी चलिरहेको छ? यहाँको खास जीविकोपार्जन गर्ने पेसा व्यवसाय भनेको कृषि पशुपालन हो। हजुर। त्यस हुनाले हामीले जब इङ्ग्लिसबाट आइयो, हामी एउटा समाजमा उन्नत खालका पशुहरू पालन पशुपालन गर्नुपर्छ भनेर हामीले 7 वार्डमा उन्नत जातका राम्रो लिएर वितरण गऱ्यौँ गत वर्ष। र हामीले त्यसबाट हामीले अहिले लाभान्वित हुन सकेका छैनौँ, किनभने बल्ल 2 वर्ष भयो तिनीहरू गरेर आयो। त्यसपछि हाम्रो यहाँ दुग्ध व्यवसाय रूपमा जनताले पशुपालनबाट धेरै फाइदा लिन्छ। भनेपछि दुग्ध जुन व्यवसाय भन्नुभयो त्यो चाहिँ सहकारी बनाएर गर्नुभएको छ? हामी त्यो सहकारीमा सबैलाई सामेल हुने र एक प्रकार सङ्गठित बनाउने भने त्यो स्टोर हुन्छ यहाँ चाहिँ स्टोर हुन्छ यहाँ अब अहिले त हामीलाई त अब सङ्कलन केन्द्र राख्नुभएको छ अझै भइसकेको छैन, र हामी त्यसलाई एउटा भोलिको भविष्यलाई हेरेर हामी उन्नत जातका राम्रो लिइसकेपछि अब त्यसमा उत्पादन भएका पोषणबाट यहाँको जनताले केही न केही फाइदा लिन्छ भन्ने कुरा छ। भनेपछि बजार व्यवस्थापन जस्तै अब दुग्ध उत्पादन भयो, अब सङ्कलन केन्द्र पनि बन्दैछ भन्ने कुरा गर्नुभयो, अब बजार त्यसको बजार व्यवस्थापन पनि त होइन, महत्त्वपूर्ण कुरा त बजार व्यवस्थापन हो, कहाँ छ यहाँ नजिकको बजार छ? अब हामी यहाँको बजारले मात्रै सबै हाम्रो 8 साबिक वडामा राम्रा खालका भैँसीहरू उत्पादन भइसकेपछि दुध दिन थालिसकेपछि हाम्रो यहाँ बजारले त थ्याक्न सक्दैन। त्यसपछि हामी हाम्रो पालिकाले पनि भनिसकेको छ अब तपाईँहरूलाई कुनै पनि यहाँको उत्पादन गर्ने वस्तुहरू कुनै ठाउँमा पनि बिक्री भएन भन्ने कुरा रहन्न, हामी सन्धिखरण नभएको जहाँ पनि गर्न सक्छौँ निर्यात गर्न सक्छौँ भन्ने कुराहरू राखिरहेको हुन्छ। त्यस हुनाले हामी निर्धारको सँग जनताले चाह्यो भने अहिले अहिले त के भन्छ यो पशुपालनमा धेरै बेरोजगारी जुन विदेश गएका बेरोजगार भएर आएका छन् विदेश आएका युवाहरू उनीहरू लागिरहेको कुरा यहाँलाई आउँदो रहेछ। भने चाहिँ कहिले काहीँ जनताहरूले चाहिँ आफै नगरेर जागरुक गराउनु पनि पर्छ, चेतना त्यो त्यो के छ त्यो चाहिँ गर्नुभएको छ? यो त अब अहिले मिडियाहरू त्यो सबै कुरा आइरहेको हुनाले अब हामी त हामीले भन्दा अझै उहाँहरूले पनि हामीलाई प्रक्रियागत रूपमा त फेरि तपाईँहरूले पनि गर्नुपर्छ नि त। भनेपछि तपाईँहरूले त्यो कुराहरूमा छ भनेपछि कृषि क्षेत्रको कस्तो छ सम्भावना? अब पशुपालन चाहिँ अब यो के अरे अरू बाख्राहरूको कुरा पनि व्यावसायिक रूपमा चाहिँ हुन्छ नि, बाख्रा उत्पादन यहाँ एकदमै चरम क्षेत्र भएको ठाउँ, अलिकति चिसोटो पनि ठाउँ, के छ यहाँको सम्भावना? यहाँ बाख्रा पालनको लागि उपयुक्त ठाउँ हो हाम्रो मारवाडी गाउँको भूमिका, किनभने हाम्रो यहाँ जङ्गल क्षेत्रमा घाँसमा घाँसहरू राम्रो राम्रो घाँसहरू भएको ठाउँ हो। हजुर। र यहाँ अहिले बाख्रा पालनको लागि हामीले लो सिधा गर्दै भनेर भन्नुराख्नु थुप्रै हजुर पहिलाबाट हामीले आइराख्नुपर्छ, फर्महरू खोल्दै हुन्छ। हजुर। त्यसो भने यहाँ अब यहाँका पोकाहरू दिन न दिन अगाडि नै गएको छ, तर पनि अस्ति दिएका छैनन्, अहिले बाख्रा पालेको घर पनि छैन,
त्यसो भए हामी यहाँ के लाग्छ भने हामीलाई हामीले भन्दा पनि उहाँहरूलाई प्रोत्साहन गर्नको निम्ति हामी केही सहयोग गर्नुपर्छ भन्ने चाहन्छ। हजुर, भनेपछि यहाँ पशुपालनमा जुन चाहिँ दुध उत्पादन के अरे बाख्रा पालनहरू मासु जन्ने उत्पादनको लागि पनि ठिक छ, भेडाहरू पनि हुन्छ होला यहाँ एकजना अहिले पाल्नुभएको छ, हजुर अहिले भर्खर नै आउनुभएको थियो। हजुर, उहाँहरूका भेडाहरूलाई हामी बिमा समेत गरेर हौसला बढाएर अनि कति छन् यहाँ त्यो उहाँको 40-50 कति छन्, भनेपछि राम्रो तरिकाले व्यवसाय गरेर पनि सञ्चालन गर्न सकिन्छ कसैले इच्छा गरेर गर्नुभएको छ। अनि अर्को कुरा, हामीले पालिकाबाट उहाँलाई एउटा थुमे हजुर समेत उहाँलाई आएको हो। हजुर, र उहाँ अलिक खुसी हुनुहुन्छ। अनि आज उहाँले फेरि अरू छ अर्को छोरालाई फेरि बाख्रा पाल्छ भनेर आजको सिफारिस गरिदियो भनेर भन्नुहुन्थ्यो। त्यसो भए यहाँ सबैलाई के छ उत्साह छ, अब केही न केही कृषि तथा पशुपालनबाट केही गर्नुपर्छ भन्ने कुरामा धेरै उत्साह छ। हामी पनि पहिलोचोटि आयौँ यो घुङ्गामा, आउँदाखेरि एकदमै रमाइलो लाग्यो। सर चिसो हावा आयो होइन, चिसो मौसम अनि वरिपरि पनि रमणीय दृश्य, यसो हेर्दाखेरि पर्यटकीय क्षेत्र पनि बनाउने जस्तो रहेछ भन्ने कुरा के छ, तपाईँहरूले के गर्नुभएको छ यहाँ? कल्पना त पहिलादेखि गाविससँगै हाम्रो अध्यक्षले गर्नुहुन्थ्यो। हजुर, र हामी आइसकेपछि गत वर्ष हामी भ्युटारको लागि डिपिआर को लागि हामी रकम छुट्याएर डिपिआर गरिसकेको छ। हजुर, र अहिले आर्थिक वर्षमा हाम्रो 1 करोड हजुर यो उसको लागि यो भ्युटा बनाउनको लागि यहाँ रकम छुटिसकेको छ प्रदेशबाट। हजुर, र अर्को कुरा यहाँ हाम्रो एनसेल टावर अनि एनटिसी टावर अनि स्काई टावर यी सबै भएको हुनाले यहाँ आउने मान्छेहरू भन्दा पनि हामी यहाँ बसेका मान्छेहरूलाई पनि मनोरञ्जन र उत्साह र एउटा पर्यटकीय स्थल जस्तो बन्छ कि भन्ने आशा राखेको छ। पर्यटकीय स्थल बन्छ, पर्यटकीय स्थल बन्ने विभिन्न आधारहरू पनि छ, तर के भने आएर सर हेरेर जानुभन्दा पनि अलिकति बस्यो भने त वडालाई फाइदा हुने हो। जस्तै अब एक दिन चाहिँ अथवा एटलिस्ट आन्तरिक अराह चाहिँ भित्रकै छ भने पनि एक दिन बसाल्ने, बाहिरको छ दुई चार दिन बसाल्ने के छ यहाँ होटेल व्यवसायहरू? त्यो व्यवसाय पनि फेरि आवश्यक पऱ्यो, अथवा मगर गाउँ रहेछ होइन, होमस्टेका कुराहरू संस्कृति होइन संस्कृति आफ्नो संस्कृति देखाएर आकर्षण गर्ने कुराहरू के कसरी छ त्यस्तो खाले केही कुराहरू यहाँ के छ सांस्कृतिक रूपमा? हाम्रो पालिका यो हाम्रो नेपालकै हाम्रो के होमस्टेहरूको घरेगाउँ गएर आइसकेपछि हामी यहाँ कुन वार्डमा होमस्टे बनाउने भन्ने सल्लाह अनुसार हामी यहाँबाट पनि कुराहरू राखेका थियौँ। हजुर, र यहाँ के भयो भने अलिकति हाम्रो बस्ती यो होमस्टेको लागि बस्ती पहिल्यै बसिसकेको हुनुपर्ने रहेछ। हजुर, र जग्गा जमिन राम्रोसँग मिलेर बसेको अनि त्यस ठाउँमा एउटा कल्चर एउटा संस्कृति झल्कने खालको त्यो एउटा समुदाय बसेको भए हामीलाई सजिलो थियो। र अब हामीले सोचिरहेका छौँ यहाँ हाम्रो यो पारितिर पारिपट्टि एउटा राम्रो ठाउँ प्लेन ठाउँ छ, त्यस ठाउँमा चाहिँ केही बस्ती बसाल्यो भने यहाँ केही पर्यटकहरू आउँदा बस्ने मनोरञ्जन लिने खालको ठाउँ बनायौँ भने यहाँको भविष्य उज्जवल हुन्छ। भनेपछि त्यो पर्यटकहरू आउने क्रममा डिपेन्ड गर्नुभयो तपाईँले सांस्कृतिक सम्पदा अथवा संस्कृतिलाई बचाउनको लागि चाहिँ के कसरी अगाडि बढ्नु आफ्नो संस्कृतिलाई बचाउनको लागि सांस्कृतिक सम्पदाहरूको संरक्षणको लागि के कसरी छ होला नि तपाईँहरूले गरेको योगदानहरूको अथवा हामीले चाहिँ यो गर्दै ठिक हुन्थ्यो भन्ने कुराहरू छ? यहाँ हामीले जुन 3 वर्षभित्र जुन योजना बनाउने क्रममा हामी दलितहरूको लागि पनि छुट्टै सशक्त निशक्त रूपमा चाहिँ रकम छुट्याएर उहाँहरूलाई एउटा अगाडि बढ्ने घोषणा दिइरहेका छौँ, र जनजातिहरूको लागि पनि उसको छुट्टै रकम हुन्छ त्यो अनुसार उहाँहरूलाई पनि दिएर उहाँहरूको भाषा हजुर अध्ययन गर्ने अनि प्रशिक्षकहरू ल्याएर एउटा प्रशिक्षण दिने र उहाँहरूलाई एउटा चेतनाको विकास गर्ने काममा हामी लगाइरहेका छौँ। हामी निशस्त सशक्त हुनुहुन्छ अनुदान हुन्छ उहाँहरूलाई छुट्याएर उहाँहरूलाई अवसर दिन्छ भनेपछि सांस्कृतिक रूपमा पनि धनी छ यो ठाउँ ठिक। अब धनी त सांस्कृतिक उहाँहरूको दलितहरूको लागि हामी किन्ने जस्तै मारुनी सोरोठे भन्ने पनि हुन्छ छ। हाम्रो यहाँ
तिहारमा मारुनी सोटी सबै नाच्ने बजाउने सबै आआफ्नो चाहिँ त्यस्तो कहिले मैले कहिले कहीँ यो यो ठाउँमा चाहिँ यस्तै मिडिया मार्फत चाहिँ प्रतिस्पर्धा पनि भएको जस्तो देखेको थियो। कार्तिकको पूर्णिमामा हाम्रो यहाँ प्रतिस्पर्धा हुन्छ। गत वर्ष नै हामी 1 लाख रुपियाँ छुट्याएर हामी यहाँ प्रतिस्पर्धा गराएका थियौँ र हाम्रो यहाँ मगर बस्ती भएको हुनाले यहाँ पुराना गीतहरू सुन्नको लागि बुढा पाकाहरू पनि आमा बुवाहरू आएर सुन्ने गर्नुहुन्छ। यहाँ संस्कृति झगिने खालका कार्यक्रम पनि गर्नुहुन्छ। भनेपछि सबै कुराहरू विकासका कुराहरूमा पनि तपाईँहरूले आफ्नो पहलबाट आफ्नो जुन चाहिँ आफ्नो ठाउँ छ त्यहाँबाट चाहिँ पहल गर्नु पनि भएको छ। अनि यहाँको जुन समाजलाई सन्तुलित गराउने कुरामा पनि तपाईँहरूको भूमिका छ। दर्शकबिन, अहिले तपाईँ हामीलाई अराची.com मार्फत के गर्दै चाहिँ स्थानीय सरकार अराची.com को अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको छ, के गर्दै चाहिँ स्थानीय सरकार अराची.com को अभियान कार्यक्रम लिएर अहिले हामी अराची जिल्लाका सम्पूर्ण प्रत्येक स्थानीय निकायहरूमा विशेष गरी वडा कार्यालयमा गएर हामी सो वडाका जुन विकासका क्रियाकलाप सामाजिक रूपान्तरणमा भइरहेको प्रयास होइन सामाजिक परिचालनका कुराहरू जुन चाहिँ अहिले जुन कोभिडको कुराहरू छ कोभिडलाई चाहिँ नियन्त्रण रोकथामका कुराहरू भए यही आवत कुराहरूमा कुरा गरिरहेको छौँ। यस सन्दर्भमा आज हामी मालारानी गाउँपालिका वार्ड नम्बर 9 को वडा कार्यालयमा आएर यहाँका वडा अध्यक्ष फनबहादुर गुरुङ मगरसँग कुराकानी गरिरहेको छ। दर्शकबिन, तपाईँ अराचीवासी हुनुहुन्छ र कुनै स्थानीय निकायसँग सम्बन्धित हुनुहुन्छ र तपाईँलाई तपाईँको स्थानीय निकायको पदाधिकारीहरू अथवा प्रतिनिधिप्रति कुनै प्रश्न गुनासो सल्लाह सुझाव छ भने कृपया हामीलाई info@arachi.com info@sandhyaharko.com र press@arachi.com इमेल गरेर हाम्रो वेबसाइटकोमा भएका नेपालको नम्बरहरूमा फोन गरेर अथवा इन्टरनेटको माध्यमबाट अन्य सूचना सम्प्रेषणका माध्यमहरू जस्तै वाट्सएप भाइबर र मेसेन्जरमा पनि म्यासेज गरेर फोन गरेर हामीलाई टिपाउनु भयो भने हामीले तपाईँको प्रश्न समस्या गुनासाहरू जस्ताको जस्तै तपाईँकै वडा प्रतिनिधि अथवा तपाईँको संयुक्त सरकार वडा अध्यक्षसँग गरेर राख्नेछौँ र तपाईँको समस्या समाधान गर्ने प्रयत्न गर्दैछौँ। अन्त अझै मैले पनि कुराहरू अगाडि बढाउन चाहेँ। वडा अध्यक्षज्यू, जुन अहिले कोभिडले हाम्रो सबै यो विश्वलाई नै एउटा त्रास भइदिएको छ, यहाँ पनि त्रासै छ आम जनताहरू, यो बेलामा चाहिँ तपाईँले कस्तो कसरी रोकथाम नियन्त्रण गरेर जनतालाई लकडाउन भयो नि अनि डर त्रास भएर कसरी व्यवस्थापन गर्नुभयो? अब कोभिड-19 कुरा गर्दा म आफै वडा अध्यक्ष भएको नाताले मैले इन्डियाबाट आउने दाजुभाइहरूलाई पुलिस चौकी थानाले के अरे यो ठाडाले फोन गरेर म आफै लिन पनि गएँ, गाडी बुक पनि गरेर र म त्यहाँ गएर अन्त के अनुभूति भएको छ भने म जब ठाडा पुगेँ, ठाडा पुगेर फर्काउने क्रममा त्यो भाइलाई मैले मरपानीको मरपानी सुपा देवालीको चाहिँ प्रत्यक्षमा पल्टेको भेटाएँ अनि उसलाई मैले गाडीमा राखेर नरपानी आउँदा त्यो चौकीले पास दियो अनि अलिकति अलिक माथिको चाहिँ होटेलमा आएर त्यो भोकायो होला भाइ भनेर चाउचाउ किन्न मैले मागेँ। मैले आफ्नो सबै परिचय पत्रहरू समेत बनाएर गएको थिएँ र त्यो होटलवाला साहुजीले के भन्नुभयो भने तपाईँ कहाँ आउनुभयो हामीले दिन्नौँ हामीसँग छैन हुँदाहुँदै पनि मेरो आँखा देख्दा देख्दा पनि छैन भन्नुभयो अनि पछि त्यहाँ एकजना भाइ बस्नुभएको रहेछ अनि मेरो परिचय पत्रहरू देखिसकेपछि उहाँलाई दिउँ भनेर देखिसकेपछि मैले दुइटा चाउचाउ किनेर ल्याइदिएको हुँ र त्यस्तो समेत दुःख कष्टहरू झेल्दा पनि मान्छेले मान्छेलाई गर्ने व्यवहार हामीमा भन्दा पनि यो कोभिड-19 गर्दा सबैलाई दुःख त दियो अनि त्यसपछि जुन विदेशबाट आउने अन्य सहरबाट आउने जो कोभिड-19 लकडाउनपछि आएका अभिभावक युवाहरूलाई यति समस्या भयो हामी राति 10 बजे 9 बजे 11 बजे 12 बजे 1 बजे 2 बजे 3 बजे जति बेला फोन हाम्रो क्वारेन्टाइनबाट फोन आउँछ त्यति बेला घरबाट उठेर दुर्नु पर्ने अवस्था आयो र हामी सुत्नु पनि पाएनौँ र एक यो कोभिड-19 यो कोरोना भाइरस
रोग हामी नेपालीहरूले बचाउन सक्यौँ रहेछ भन्ने मलाई आफै हिम्मत आयो पछि, र पछि पहिला डर थियो, र पछि हामी यहाँ क्वारेन्टाइनमा राखेका भाइहरूलाई 19 जनालाई 195 जनामा 19 जनालाई पिसिआर गर्दा पोजिटिभ देखियो। देखिसकेपछि हामी 14 दिनसम्म त्यहीँ क्वारेन्टाइनमा राखेर फेरि चेक गर्दा उहाँहरूको टेस्ट गर्दा फेरि नेगेटिभ आयो। अहिले हाम्रो यो घुमेमा कतिजना जति आउनुभयो बाहिरबाट? हाम्रो बाहिरबाट 195 जना क्वारेन्टाइनमा हुनुभयो, र अहिलेसम्म नि होम क्वारेन्टाइनमा हुनुहुन्छ 12-14 जना, र हिजोसम्म हाम्रो 12 जनाको आयो, के अरे 12 जनाको आयो, 12 जनामा 1 जनाको पनि पोजिटिभ देखिएन। र हामी यहाँ अहिलेसम्म निम छ हाम्रो यो कोरोना भाइरस सम्बन्धी पोजिटिभ देखिएको 1 जनामा छैन, त्यसले गर्दा हामी सन्तोष छौँ। तर जुन हाम्रो लकडाउन भएपछि जुन हामीलाई थप थप एउटा निद्रा पनि हनन भएको अवस्थामा हामीलाई त्यसलाई बहुत चिन्ता थियो। र अहिले हामी कोरोना भाइरस हाम्रो यो मानव मात्रै होइन पाहाडी एरियामा त्यति साह्रो रोगै आइन्छ जस्तो लाग्छ, भन्नाले त्यति पनि हामी सचेत हुनुकै पर्छ। कतिको सचेत हुनुहुन्छ यहाँको जनताहरू चाहिँ? अब यो कोरोना भाइरस छ, अब हामी त के अरे स्वास्थ्य सङ्गठनहरू अथवा सरकारले चाहिँ भन्यो ती कुराहरूमा चाहिँ हामी त एकदमै सचेतै हुनु पऱ्यो। हामी त्यसँग डराउने होइन, तर हामी चाहिँ सतर्क चाहिँ हुनुपर्छ। यहाँको जनताहरू चाहिँ कतिको सचेत हुनुहुन्छ कोरोना भाइरस भन्ने चिन्नु भएको छ? उहाँहरू चाहिँ यसरी अलिकति यो सबै कुराहरू यो मेन्टेन हामी जस्तै गऱ्यौँ लकडाउनको पालनमा आधुनिक कुराहरू यो कुराहरूमा उहाँहरू जानकार हुनुहुन्छ नि? सबभन्दा यो के हो भने कोरोना भाइरसले सबैलाई हात धुन सिकायो, सरसफाइमा ध्यान के अरे सरसफाइमा पनि एकदम महत्त्वपूर्ण ध्यान दियो, र हात जब बाहिरबाट भित्र नछिर्दै घरभित्र नपस्दै अब हात साबुनले हात धोएर जब भित्र पस्न थाल्यो मान्छे त्यत्तिकै पनि सफा के अरे स्वच्छ निरोगी रहने रहेछ। र त्यसो भए यहाँका जनताहरूले सबैले एउटा सूचनाको माध्यमबाट पनि रेडियो टिभी होइन मोबाइलहरूबाट पनि त्यो चाहिँ प्रचार प्रसार भइसकेपछि सबै जनताहरू एउटा चेतनाको विकास अनुसार अगाडि बढेको हुनाले यहाँ त्यही समस्या नआएको त्यही समस्या आएको छैन। उहाँहरू चाहिँ एकदम सचेत हुनुहुन्छ, उहाँहरू यो बारेमा जानकार हुनुहुन्छ भन्नुहुन्छ। हस् त धन्यवाद वडा अध्यक्षज्यू, हामीलाई समय दिनुभएकोमा राची डट कम परिवार हार्दिक आभार प्रकट गर्न चाहन्छु। र अन्त्यमा तपाईँले केही छ भन्नुपर्ने कुराहरू जुन वडावासी हुनुहुन्छ अहिलेको समयमा चाहिँ कसरी अगाडि बढ्ने होइन, अब दुःख पीडाहरू चाहिँ छँदैछन् होइन, नेपालीहरूका समस्याहरू पनि धेरै नै छन्, ती समस्याहरू हामी खेलाउँदै अगाडि बढ्दैछौँ, त्यो अवस्थामा चाहिँ आम वडावासीहरूलाई अथवा उहाँहरूको पनि सपोर्ट चाहिन्छ नि हामीलाई विकास गर्नको लागि होइन, हामी समाजलाई व्यवस्थापन गर्नको लागि केही छ भने अन्त्यमा सर भन्नु होला। मैले अन्त्यमा भन्नुपर्दा हामीले जुन प्रतिनिधि भइसकेपछि गर्ने काम कार्यहरूमा कुनै कमी कमजोरी भएको भए यो सूचना सन्देश मार्फत मलाई पनि एउटा जानकारी दिनुहुन सबैलाई अनुरोध गर्न चाहन्छु। र जुन हामीले आफ्ना योजनाहरूलाई प्रस्फुटन गर्दा गर्ने अवस्थामा कहीँ कतै कमी कमजोरी भए हामी त्यसलाई सच्चै प्रयास गर्नेछौँ। र जुन यो मलाई भनौँ हाम्रो उडान प्रमुखलाई नौमा भएका गतिविधि सूचना प्रवाहको निम्ति जुन अर्थानी .com.com यहाँ आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यहाँको अवस्था के हो, यहाँको परिस्थिति कस्तो छ भन्ने कुरा जुन यहाँकामा जनतालाई मात्र रहेर देश तथा विदेशमा रहेका जनताहरूलाई पनि सुनाउने जुन यो अवसर मिल्यो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद दर्शकबिन। के गर्दैछ स्थानीय सरकार राची .com को अभियान इन्टरनेटको माध्यमबाट तपाईँहरू अहिले हामीलाई हेरिरहनु भएको छ। यसै सन्दर्भमा आज हामी मालारानी गाउँपालिका राची जिल्लाको मालारानी गाउँपालिका वार्ड नम्बर 9 को वडा कार्यालय गोकुङ्गामा आएर हामीले अहिले यतिका बेर यस वडाका वडा अध्यक्ष श्री खनबहादुर कुमगरसँग कुरा गऱ्यो। तपाईँलाई हाम्रो कार्यक्रम के गर्दैछ स्थानीय सरकार अराची .com को अभियान कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै मलाई क्यामेरामा साथ दिने केशवराज गिवाली र मिशन केसीलाई धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन चाहन्छु। हस्त नमस्ते।